मामाको छोरी र फुपूको छोराको बिचमा चाहिँ साली र भेनाको बिचमा दाई र बहिनीको बिचमा होइन है यो साली र भेना नाताको बिचमा विवाह हुन्छ मैले पटक पटक भनेका छु हामीले भनेका छौँ मगर समाजभित्र अहिले पनि हेर्नु नजिक त नजिक हो नि आफन्तभित्रै हो आफन्त त होइन के कारण होला अनि आफन्त त यहाँ चाहिँ आफन्त बिहे आफन्तै भित्र बिहे हुन्छ किन बिहे हुन्छ भन्दाखेरि दुई अब दाई बहिनीकै छोरा छोरा आलोचना गर्नेहरूले दाइ जस्तो के भने चाहिँ दिदीको छोराछोरी र भाइको अथवा दाइको छोराछोरी त दाजु बहिनी नै पर्छ अनि दिदी भाइ नै अब सम्झिने भन्ने त भएन नि यो त भन्ने तरिकाले जनजातिका केही साथीहरूले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाइराख्नु भएको छ भगवती पाण्डेको ठिकै त हो नि भनाइ यो दाजु बहिनी त विवाह हुनु हुँदैन भन्ने तरिकाले पनि कुराहरू छ नि कतिपय यसलाई कसरी हेर्नुहुन्छ अब यसमा दुईटा कुराले हेर्न सकिन्छ एउटा व्यक्तिगत हिसाबले अब अहिले मगरहरूले बाहुनी पनि बिहा गर्नु भएको छ होइन बाहुनसँग जानु भएको छ त्यसपछि अब दलितसँग पनि बिहे भएको छ दलितसँग पनि जानु भएको छ त्यो त यो व्यक्तिगत कुरा हो त्यो व्यक्तिगत कुरामा हामीले कसैले पनि हामीले चासो लिने विषय नै भएन यहाँनिर मैले व्यक्तिगत जोडे एउटा कुरा भने यो कतै आफन्तभित्रै अथवा दिदीको छोरा र दाजुभाइको छोरी बीच विवाह हुने प्रचलन चाहिँ होइन यो त गलत नै होला अब यो नगरौँ भन्ने तरिकाले मानसिकतामा पुग्या हो मगर समाजहरू के छ त्यो दर्शकबिन स्वागत छ म जनक थापा मगर यतिखेर मसँग यो पछिल्लो घटनाक्रम जसरी अगाडि बढेको छ र आगामी दिनका कार्यक्रमका विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगर हुनुहुन्छ ज्ञानेन्द्र दाई नमस्ते यहाँलाई स्वागत छ हजुर धन्यवाद जस्तो तपाईँहरूले यो भगवती पाण्डे जो अधिवक्ता हुनुहुन्छ उहाँको अभिव्यक्ति विरुद्ध निरन्तर विरोध प्रदर्शन अथवा भनौँ एक ढङ्गले आन्दोलन छेडिराख्नु भएको छ माइतीघरदेखि नयाँ बानेश्वरसम्मको यो शान्तिपूर्ण विरोध प्रदर्शन भयो उजुरीदेखि आजसम्मको आन्दोलनको कार्यक्रमलाई तपाईँले कसरी निहाल्नु भएको छ कतिको सक्सेसफुल भयो भन्ने लागेको छ तपाईँलाई आन्दोलनको सफलता कति बेला प्राप्त हुन्छ भने चाहिँ जति बेला चाहिँ जसलाई कारबाही गर्नुपर्छ भनेको आन्दोलन हो त्यो आन्दोलन चाहिँ त्यति बेला चाहिँ उस कारबाही भइसकेपछि मात्र त्यसको सफलता प्राप्त हुन्छ होइन समग्र तपाईँहरूको आन्दोलनप्रति जनसमुदायले देखाएको ऐक्यबद्धता साथ सहयोग त्यसलाई कसरी हेर्नु भएको छ कतिको सन्तुष्ट स्वाभाविक हिसाबले भगवतीजीले चाहिँ कुनै व्यक्तिलाई गाली गलोज गरेको भए चाहिँ अथवा गलत अभिव्यक्ति व्यक्तिलाई लक्षित गरेर गरेको भए चाहिँ त्यो ठुलो कुरा हुन्थेन सामान्य कुरा नै हो तर सिङ्गे समाज मगर समाज अनि तामाङ समाजलाई चाहिँ लक्षित गरेर उहाँले जो खालको चाहिँ गलत अभिव्यक्ति दिनुभयो त्यसप्रति चाहिँ अहिले हेर्नुभयो भने चाहिँ विश्वभरि बस्ने मगर समुदाय र विश्वभरि बस्ने तामाङ समुदाय अत्यन्तै आकर्षित बनेको छ मर्माहट पनि भएको छ सँगसँगै र यो मर्माहट भइसकेपछि अत्यन्तै आकर्षित बनेर अनि जहाँ पनि उपस्थित भएर चाहिँ भगवती पाण्डेलाई के कारबाही हुन्छ के गर्छ सरकारले के गर्न जरुरी छ कारबाही गर्नुपर्छ कि पर्दैन सरकारले के भनिरहेछ के गरिरहेछ भन्ने विषयमा निकै निगरानीको साथमा चाहिँ मगर समाजले तामाङ समाजले हेरिरहेछ यस सवालमा यस सन्दर्भमा चाहिँ पक्कै पनि यहाँले भने जस्तै पछिल्लो चरणमा हामीले 17 गते हामीले प्रहरी चाहिँ परिसर हामीले घेरेर शान्तिपूर्ण धरना कार्यक्रम गरेर घेराउ कार्यक्रम राखेको थियौँ त्यसपछि फेरि हामीले अत्यन्तै मगर सङ्घ नेपाल तामाङ घेडुङ भनेको यो सामाजिक संस्था हो यसको निश्चित मापदण्ड निश्चित यसको दायरा हुन्छ र यसले समाज र समुदायप्रति आउने प्रहारहरूको चाहिँ यसले प्रतिवाद गर्छ र समाजको गरिमालाई चाहिँ अक्षुण्ण राख्दै यसलाई चाहिँ अब अगाडि बढाउँदै लैजान्छ र जातीय पहिचानलाई संरक्षण गर्दै अगाडि बढ्छ यही उद्देश्य नै हो संस्थाको त्यसकारणले गर्दाखेरि हिजोको उपस्थितिमा 10,000 को चाहिँ उपस्थिति भएको छ त्यति मात्र नभएर विभिन्न जिल्लाहरूमा चाहिँ हजारौँ सयौँ मान्छेहरूको उपस्थिति भएको छ यसबाट के देखिन्छ भने चाहिँ विशेष गरी चाहिँ मगर समाज तामाङ समाज अथवा नेपालको कुनै पनि जाति समुदायलाई चाहिँ लक्षित गरेर चाहिँ त्यो समुदायको विषयमा गलत खालको अभिव्यक्ति दियो अथवा गलत खालको गतिविधि गरियो भने चाहिँ ती समुदायले चाहिँ बाँकी छोड्दैन है भन्ने एउटा म्यासेज जबरजस्त रूपमा गएको छ त्यसले यस्ता खालका चाहिँ अभिव्यक्ति दिने व्यक्तिहरूलाई पनि त्यसले चाहिँ सचेत र जागरुक बनाएको छ भन्ने लाग्छ र यद्यपि हाम्रो आन्दोलनका मागहरू चाहिँ पुरा भएका छैनन् र पुरा पक्कै पनि अदालतले हामीलाई न्याय दिन्छ र निज दोषीलाई चाहिँ अथवा चाहिँ जसले चाहिँ गलत अभिव्यक्ति दिए उनलाई चाहिँ कारबाही हुन्छ त्यो हामीले अपेक्षा गरेका छौँ र हाम्रा आन्दोलनकारी हाम्रा अभियन्ता साथीहरूमाथि
प्रहरी हिरासतमा बर्बर दमन भएको छ, बर्बर चाहिँ लाठीचार्ज भएको छ, उहाँलाई चाहिँ गोप्य अङ्गमा समेत चाहिँ निर्मम प्रहार भएको छ। यो ती निर्मम प्रहार गर्ने पुलिस अधिकारीहरूलाई पनि विभागीय अथवा चाहिँ अनुशासनको अथवा कुनै न कुनै माध्यमबाट कानुनी कारबाही हुन्छ। र हाम्रो तर्फबाट हाम्रा चाहिँ घाइतेहरू चाहिँ को स्वास्थ्य उपचारदेखि लिएर हाम्रा थुप्रै सामग्रीहरू के पत्रकारहरू लगायतका थुप्रै साथीहरूको चाहिँ क्यामेराहरू तोडफोड भएको छ, सवारी साधनहरू चाहिँ तोडफोड भएका छन्। यो क्षतिपूर्ति राज्यले दिनेछ अथवा भगवती पाण्डेजीले दिनुहुनेछ। यो कुरा त हाम्रो चाहिँ पुरा हुन बाँकी नै छ। यद्यपि हामीले चाहिँ हिजो हामी साङ्केतिक हिसाबले चाहिँ हिजो हामी शान्तिपूर्ण चाहिँ प्रदर्शन गऱ्यौँ र यो बिचमा आइपुग्दासम्म चाहिँ यहाँले भने जस्तै अत्यन्तै समाज समुदाय चाहिँ अब मर्माहत हुँदै एक खाले आकर्षित भएको छ र यसलाई छिटोभन्दा छिटो चाहिँ सेफलेन्डिङ गरेर भगवतजीले चाहिँ अदालतमा हाजिर भएर चाहिँ उहाँले चाहिँ त्यही खाले चाहिँ अब कानुनी कारबाहीको चाहिँ भागीदार छिटोभन्दा छिटो बनेर चाहिँ नेपाल प्रहरीभित्र भएको बर्बर दमन चाहिँ छिटोभन्दा छिटो चाहिँ अनुसन्धान गरेर छानबिन गरेर चाहिँ निज चाहिँ प्रहरीहरू चाहिँ दमन गर्ने प्रहरीहरूलाई चाहिँ अनुशासनको अथवा विभागीय कारबाही गरेर चाहिँ र हाम्रा चाहिँ घाइतेहरूलाई चाहिँ हाम्रा चाहिँ अब क्षति भएको चिजहरूलाई चाहिँ क्षतिपूर्ति चाहिँ राज्यले छिटोभन्दा छिटो गरेर चाहिँ यसलाई छिटोभन्दा छिटो सल्भ गर्न सकिएन र नेपालको राज्य संयन्त्रले गृह प्रशासनले गरेन भने थप अझै आन्दोलन चाहिँ थप बढेर जान सक्ने सम्भावना पनि छ। त्यस कारणले गर्दाखेरि पनि हामी संयम छौँ, हाम्रो समाज संयमित छ र नेपालको विविधतालाई चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्नेमा हामी सबै सजग र सचेत छौँ। त्यस कारणले गर्दा यो सवालमा पनि हामी अत्यन्तै शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्न खोजिरहेका छौँ र बढिरहेका पनि छौँ। यो यही किसिमको चाहिँ हिजोको कार्यक्रमको सन्देश। यहाँनिर मैले तपाईँलाई अघि पनि स्मरण गराएँ, 17 गते अलिकति हिंसात्मक भयो तर हिजोको प्रदर्शन 22 गतिको प्रदर्शन चाहिँ असाध्यै शान्तिपूर्ण भयो, त्यहाँ कुनै हुलदङ्गा भएन होइन। तपाईँहरूले यो दुईटा आन्दोलन विरोध प्रदर्शनलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्नाले अस्ति जुन ढङ्गको घटना घट्यो 17 गतिको त्यो चाहिँ भन्नाले तपाईँले जसरी आरोप लगाइरहनु भएको छ प्रहरीकै कारण भिजिलान्सले प्रयोग गरेर भने हिजोको घटनाले त्यो पुष्टि भएको हो। त्यसो भए आन्दोलनकारीहरूबाट हिजो केही नहुँदाखेरि हिजो शान्तिपूर्ण रह्यो, 17 गते हिंसात्मक भने नि भनेपछि प्रदर्शनकारी नै संयमित भएको हिसाबले हिजो सफलतापूर्वक सम्पन्न भयो भनेर निष्कर्ष निकाल्न सकिन्छ। दुईटा कुराले हेर्न सकिन्छ। त्यहाँ चाहिँ प्रहरी अधिकारीहरूमा पनि धेरै कुरा भर पर्छ। त्यहाँ अनिल कुमार अधिकारी जी चाहिँ जो डिएसपी को नेतृत्वमा चाहिँ जिल्ला प्रहरी परिसरमा चाहिँ त्यहाँ खटेको थियो टिम चाहिँ, त्यो टिमलाई अनिल अधिकारीजीलाई म आफैले भनेको छु तपाईँले चाहिँ यहाँ चाहिँ अलिकति बल प्रयोग चाहिँ नगर्नुहोस् है, 10 मिनटमा हामी कार्यक्रम सकाउँछौँ, 10 मिनटमा कार्यक्रम सकिन्छ भनेर चाहिँ उहाँलाई भनेर हाम्रो साथीहरूलाई हामीले संयमित बनाएर पूर्ण सभा गर्दैथ्यौँ। तर उहाँको नेतृत्वको टिमले त्यहाँ चाहिँ लाठी प्रहार गर्यो, हाम्रो साथीहरूलाई प्रहार गरेर उहाँबाट प्रहार भइसकेपछि हाम्रो साथीहरूले प्रतिवाद गर्नुपर्ने स्वाभाविक नै हो। त्यो भइसकेपछि त्यहाँ चाहिँ परिस्थिति अलिकति समस्याग्रस्त अनिश्चित बन्न पुग्यो। र हिजो पनि एकजना देश साहब चाहिँ उहाँ चाहिँ भेषराजजी देश साहब हुनुहुन्थ्यो। हामीले अनिलजीलाई पनि हामीले डिएसपी अनिलजीलाई पनि हामीले अधिकारीजीलाई हामीले पहिले भनेका थियौँ र हिजो पनि हामीले के भनेका थियौँ भने चाहिँ मोहन गोले हाम्रो तामाङ गेदुङको अध्यक्षजी र हामी दुईजनाले चाहिँ डिएसपी कसको नेतृत्वमा छ यो कमान्ड भनेर चाहिँ हामी सोधेका थियौँ। सोद्धाखेरि डिएसपी चाहिँ भेषराजजीको चाहिँ नेतृत्वमा छ भन्ने कुरा आइसकेपछि अनि उहाँसँग हामीले भेट्यौँ र हामीले चाहिँ हाम्रो तर्फबाट कहीँ कतै पनि हाम्रो चाहिँ तपाईँहरूलाई चलाउने तपाईँहरूलाई जिस्काउने चाहिँ हाम्रो काम हुँदैन। तपाईँहरूले पनि हामीलाई चाहिँ शान्ति सुरक्षा दिने काम गर्नुहोस् र तपाईँहरूको तर्फबाट नि तपाईँ बल प्रयोग गर्ने काम चाहिँ नगर्नुहोस् भने हामीले बिहानै कुरा गरेका थियौँ। र बिहानै कुरा गरेपछि उहाँ पनि एकदमै संयमित ढङ्गले हाम्रो उहाँका प्रहरीहरूलाई परिचालित गर्नुभयो। हाम्रो साथीहरू त अलरेडी हामी संयमित, त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलन हो। हाम्रो आन्दोलन सामाजिक न्यायको आन्दोलन हो, समानताको आन्दोलन हो। हामी सबैको सहअस्तित्व हुन्छ, हामी सबै बाँच्न पाउनुपर्छ यो देशमा, सबैको आफ्नो चाहिँ विविधता आफ्नो चाहिँ गरिमा छ, त्यो अनुसार बाँच्न पाउनुपर्छ भन्ने हाम्रो आन्दोलन हो। यो आन्दोलनमा सहभागी हुने मान्छेले कसले ढुङ्गा हान्छ, कसले लाठी बोकेर आएको हुन्छ, कसले चाहिँ त्यहाँ चाहिँ इँटा बोकेर आएको हुन्छ, त्यो कोही पनि आएको हुँदैन। त्यस कारणले गर्दा हाम्रो त शान्तिपूर्ण रूपमा सहभागी हुने आन्दोलन भएको कारणले सधैँ नै हाम्रो यस्तो हुन्छ। त्यो टेकुमा नि यदि चाहिँ प्रहरीबाट चाहिँ पहिलोचोटि उहाँहरू हाम्रो साथीहरूमाथि प्रहार नभइदिएको भए त्यहाँ पनि शान्तिपूर्ण विदिन 10 मिनटमा हामी सकाउँदै थियौँ।
लास्ट आवरमा उहाँले चाहिँ त्यसलाई बिठोल्नलाई चाहिँ त्यो गर्नुभयो र हिजो पनि तपाईँको टेको के अरे हिजो पनि हाम्रो चाहिँ माइती घर मन्त्रालयदेखि बानेश्वरसम्मको जो चाहिँ हाम्रो शान्तिपूर्ण आन्दोलन भयो त्यहाँ यदि प्रहरी साथीहरूलाई हामीले के भनेको थियौँ तपाईँहरूले चाहिँ पुऱ्याएर गर्नुभयो भने त्यो राम्रो हुँदैन है तपाईँले बल प्रयोग गर्नुभयो भने तपाईँले अनियन्त्रित ढङ्गले तपाईँले चाहिँ आफ्नो साथीहरूलाई परिचालित गर्नु भने त्यो राम्रो हुँदैन भनेर हामीले हिजै भनेको थियौँ त्यस कारण उहाँहरूले पनि संयमित भएर लागिदिनु भयो त्यसको परिणामस्वरूप अत्यन्तै हाम्रो चाहिँ माइती घर मन्त्रालयदेखि बानेश्वरसम्म पुग्यौँ त्यहाँ कोण सभा गऱ्यौँ सहभागिता पनि हजारौँको सहभागिता भयो सहभागी हुने सबै साथीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु र शान्ति सुरक्षा दिनुहुने चाहिँ प्रहरी अधिकारी साथीहरू प्रहरी साथीहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यहाँनिर अब अलिकति कोर विषयमा प्रवेश गरौँ। उहाँको अभिव्यक्ति भगवती पाण्डेले जसरी अभिव्यक्ति दिनुभयो मगर तामाङ र मुस्लिम समुदायमा विशेष गरी दाजुबहिनी विवाह हुन्छ भनिराख्दै दाजुबहिनी त विवाह हुँदैन त्यो त होइन कुनै पनि ठाउँमा छैन त्यो उहाँको त्यो भनाइ त गलत नै हो तर मामा चेली र फुपू चेला चल्छ नि यो मगर समुदाय अथवा अरू समुदायमा पनि चल्ला तामाङहरूमा चल्ला होइन त्यो हिसाबले यो चाहिँ किन चलाइएको रहेछ परापूर्व कालदेखि के कारण रहेछ यसमा केही भन्न सकिन्छ ज्ञानकुञ्ज? यो विषय चाहिँ नेपाल चाहिँ के हो भने यो विविधतायुक्त देश हो यहाँ चाहिँ सबै विभिन्न जातिहरू छन् यहाँ कतिपय जातिमा तपाईँ हामीले सुनेका छौँ कतिपय जातिमा एउटा श्रीमतीको 4-5वटा श्रीमान पनि छ हाम्रो नेपाली समाजमा छ त्यो त्यो हामीले चाहिँ त्यसलाई रेस्पेक्ट गर्ने हो सम्मान गर्ने हो किन छ त आवश्यकता अनुसार उहाँहरूले त्यसलाई गलत ठान्नु भयो भने हट्छ आफै हामीले विरोध गरेर अपमान गरेर कसैले विरोध गरेर कसैले हेपेर कसैले च्यापेर कसैलाई अपमान गरेर त्यो हट्ने होइन त्यो समाजले आवश्यकता ठान्यो होइन यो चाहिँ 3-4वटा एउटा महिलाले 3-4वटा श्रीमान राख्न नमिल्दो रहेछ भन्ने चाहिँ ठान्यो भने चाहिँ उनीहरूले हटाउने कुरा हो त्यो त अरूको समाजको कुरा हो। त्यसकारण मगर समाजभित्र पनि यहाँले भने जस्तै मामाको छोरी र फुपूको छोराको बिचमा चाहिँ साली र भेनाको बिचमा दाई र बहिनीको बिचमा होइन है यो साली र भेना नाताको बिचमा विवाह हुन्छ। मैले पटक पटक भनेका छु हामीले भनेका छौँ मगर समाजभित्र अहिले पनि हेर्नु नजिक हो नि आफन्तभित्रै हो आफन्त त होइन के कारण होला अनि आफन्त त यहाँ चाहिँ आफन्त बिहे आफन्तै भित्र बिहे हुन्छ किन बिहे हुन्छ भन्दाखेरि बाहुनमा तपाईँ चाहिँ मुस्लिम र बाहुनको बिहे हुन्छ त हुँदैन नि त अथवा चाहिँ सामान्यतया मैले भनेको चाहिँ अहिले त हुन्छ नै गरिरहनु भएको छ नयाँ भाइ बहिनीहरूले अनि तपाईँको एउटा चाहिँ अफ्रिकन र बाहुनको बिचमा बिहे हुन्छ हुँदैन अथवा सामान्य मैले सामान्य कुराहरू जेनरल कुराहरू अथवा चाहिँ तपाईँ चाहिँ अब अमेरिकन तपाईँ कुइरीहरू र बाहुनहरूको बिचमा हुन्छ त हुँदैन नि त अथवा चाहिँ तपाईँको यादव र तपाईँको चाहिँ पोखरेलको बाहुनको बिचमा हुन्छ त भन्दा हुँदैन यो के हुने विवाह त आफन्तै हुने हो नि त आफन्तभित्रै हुने हो आफ्नै जातभित्र बाहुनको जातभित्र बाहुनले गर्ने हो मगर जातभित्र मगरले गर्ने हो होइन तामाङ जातभित्र तामाङले गर्ने हो यो सामान्य तपाईँको त्यो रीति हो यो थिति हो त्यस कारणले यो थिति आफ्नो जाति समाज अनुसार आफ्नै छ र जहाँसम्म चाहिँ मामाको छोरी र फुपूको छोरा भिनाजु र सालीको बिचमा विवाह गरेर अलिक नजिकको भयो कि कतै हाटनाटक गराउनु जस्तो हाटनाटक पर्छ कि भन्ने खालको जो छ कुनै जातिमा पर्छ होला त्यो पर्छ होला त्यसलाई हामीले त्यसलाई हामीले अन्यथा मान्ने कुरा पनि भएन त्यसलाई हामीले रेस्पेक्टै गर्छौँ हामीले चाहिँ तर हाम्रो मगर समाजभित्र हाटनाटक पर्दैन र हाम्रो विशेष गरी चाहिँ हाम्रो के हुन्छ भने चाहिँ म जस्तो मैले चाहिँ मामाको छोरी बिहे गरेको छु र मेरो बाबाले पनि मामाको छोरी बिहे गर्नु भएको छ किन गर्नुभयो त भन्दाखेरि चाहिँ मेरो बाबाले बिहे गर्ने मेरो आमाको चाहिँ आफ्नो चाहिँ के थियो त भन्दाखेरि चाहिँ पैतृक सम्पत्ति अथवा चाहिँ उसको पेवा किन उसको चाहिँ मेरो आमाले चाहिँ विवाह गर्दाखेरि चाहिँ कति धेरै कुखुराहरू चाहिँ लिनुभएको छ कति धेरै चाहिँ त्यहाँ भैँसी गाईहरू बाख्राहरू अथवा त्यसलाई बेचेर चाहिँ जम्मा गरेको पैसा त्यसपछि कति चाहिँ मुडी चाहिँ कोदो बेसा लगाएको कोदो त्यो छोरीको चाहिँ पेवा चाहिँ भनेर चाहिँ माइतबाटै बेसा लगाइदिएर त्यसको चाहिँ बेसा चाहिँ जम्मा गरेर त्यसको ब्याज सहित गरेर चाहिँ जम्मा गरेको चाहिँ ऊ गरेर चाहिँ मुडी चाहिँ कोदोहरू चाहिँ त्यो बेचेको पैसा गरेर थुप्रै पैसाहरू चाहिँ तपाईँको सम्पत्तिहरू चाहिँ जो पोर्पटी चाहिँ आफ्नो समाजभन्दा बाहिर नजाओस् भन्ने किसिमले त्यो पोर्पटी त्यो किनभने अर्को फेरि त्यो सँगसँगै चाहिँ हाम्रो मगर समाज भनेको त पितृ सत्तात्मक होइन नि मगर समाज भनेको त मातृ सत्तात्मक हो त्यहाँ महिलाले शासन गर्ने चलन हुन्छ पुरुष चाहिँ बाहिर गएर कमाउने यताउति गर्ने तर महिलाले चाहिँ राखन धरन गर्ने सबै कुरा सम्पत्ति चाहिँ पुरुषले कमाउने अनि महिलाले जमाउने अनि यो हाम्रो मगर समाजभित्र भन्ने चलन छ गर्ने व्यवहार पनि छ त्यस कारणले गर्दाखेरि यो पैतृक सम्पत्ति अथवा पैतृक सम्पत्ति विशेष गरी चाहिँ पेवा जो माइतबाट लिएको पेवा चाहिँ त्यो सम्पत्ति चाहिँ तपाईँको अन्यत्र नजाओस् र अर्को मान्छेले चाहिँ त्यो छोरीलाई
गर्ने व्यवहार, किन त एउटा मातृ सत्तात्मक हो। अनि आफ्नै चाहिँ तपाईँ चाहिँ भान्जा, आफ्नै भान्जाले आफ्नो छोरीलाई बिहे गर्यो भने चाहिँ भान्जाले त पक्कै पनि छोरीलाई चाहिँ दुर्व्यवहार त गर्दैन, त्यो सेक्युर पनि हुने भयो। अनि अर्को कुरा चाहिँ जस्तो व्यापक रूपमा अहिले पछिल्लो चरणमा चाहिँ के अरे चाहिँ अब फेसबुकै अथवा सामाजिक सञ्जालको लप पर्ने, त्यसपछि छिटै माया प्रेम पनि बस्ने, अनि छिटै विवाह पनि गर्ने, अनि छिटै डिभोर्स हुने जो छ नि अहिले सम्बन्ध एकदम प्रगाढ रूपमा चाहिँ रहिरहोस्। किनभने नाता सम्बन्ध भित्रै भयो भने त के हुन्छ भने डर पनि हुन्छ, त्यहाँ फुपू हुन्छ, मामा हुन्छ, पुसै हुन्छ, आफन्त हुन्छ, दाजु हुन्छ, दिदी हुन्छ, सबै परिवारभित्र सबै जन्जालमा जोडिएको हुन्छ। मात्रै के भने यो चाहिँ जस्तो चाहिँ मैले खसारीभित्र नि बाहुनभित्र नि मैले राम्रो कुरा मैले के देखेको छु भने चाहिँ जस्तो बाहुनभित्र नि बाहुनको छोरी बिहे गरेन भने चाहिँ गैर बाहुनलाई बिहे गर्यो भने चाहिँ त्यसलाई छेत्री बनाइन्छ कि खसालिन्छ होइन। त्यो किनभने त्यो नस्ल सुधार हो नि त। उहाँहरूले त बाहुनको आफ्नो नस्ल, बाहुनहरूको नस्ल चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरामा गरिएको छ कि। अनि हाम्रो मगर समाजभित्र पनि के हो त भन्दाखेरि चाहिँ जस्तो मामाको छोरी र फुपूको छोराले बिहे गर्दै गर्दाखेरि चाहिँ हाम्रो त्यो नस्ल त बिग्रिएन नि त, हाम्रो चाहिँ नस्ल बिग्रिएन। जहाँसम्म चाहिँ फुपूको छोरा नजिकै दुई अब दाई बहिनीकै छोरा आलोचना गर्नेले दाइ जस्तो अहिले त के भन्छ पछिल्लो चरणमा चाहिँ समलिङ्गी बिहा गर्ने चलन छ होइन, अथवा अर्कोसँग जाने, त्यो त ठुलो कुरा भएन, त्यो व्यक्तिगत ऊ चाहिँ। तर मामाको छोरी र फुपूको छोराको बिचमा भेना र सालीको बिचमा चाहिँ विवाह गर्ने त मगर जातिको रीति हो, थिति हो, मगर जातिको संस्कार हो, मगर जातिको पद्धति हो। यो चाहिँ यसलाई चाहिँ प्रथाजनिक अभ्यास हो यो चाहिँ। त्यस कारण यो हटायो भने मगर जातिको जातीय पहिचानै हराउँछ नि त। त्यस कारणले गर्दाखेरि जहाँसम्म तपाईँको चाहिँ भेना र सालीको बिचबाट जन्मिएको बच्चा कतै तपाईँ चाहिँ दिमाग हिसाबले चाहिँ तीक्ष्ण बुद्धि भएको, दिमाग भएको, अलिकति तपाईँ चाहिँ अलिकति चनाक बन्दैन कि भन्ने खालको जो कुराहरू उठिरहेको छ, बोधो हुन्छ भने त्यो गलत हो। दाजु र बहिनीको नाता रगत एउटै हो भन्ने तरिकाले त्यो चाहिँ गलत हो। किनभने रगत त मैले अघि भने बाहुन र बाहुनको रगत त एउटै हो नि, त्यसमा त दुई मात्रै छैन नि त्यसमा त। त्यस कारणले गर्दाखेरि मैले फेरि यसो भन्दै गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ त्यो अपमान गर्न खोजेको होइन कि, उहाँलाई सबैलाई हार्दिकतापूर्वक सम्मान गर्दै अरू मैले चाहिँ जस्तो अरू चाहिँ तामाङ र तामाङको रगत पनि एउटै हो नि। त्यस कारणले गर्दा मगर र मगरको रगत नै कुरा गरिरहेछ। त्यस कारणले गर्दा यस कारणले गर्दाखेरि यसमा चाहिँ त्यो यसले गर्दाखेरि रगत एउटै भएर चाहिँ नस्ल बिग्रियो अथवा त्यसले चाहिँ तपाईँ चाहिँ अलिक बोधो दिमागको हुन्छ कि भन्ने कुरो गलत हो। किन उदाहरणलाई भनौँ अहिले मङ्गोलहरूको कुरा गर्ने भने चाहे तपाईँको चाइना भन्नुहोस्, चाहे दक्षिण कोरिया भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे उत्तर कोरिया भन्नुहोस्, चाहे तपाईँको यहीँ नजिकको थाइल्यान्ड भन्नुहोस्, अनि ती समुदायको हेर्नुभयो भने त्यही नै छ नि आम रूपमा। त्यसो हेर्दाखेरि त आज त्यो विकासको गतिमा ती देशहरू कहाँ पुगेका छन् होइन। यहाँ त तीक्ष्ण दिमाग र बोधो भन्दा पनि अपराधसँग जोड्नु भयो नि त अधिवक्ता हो होइन। त्यो त मैले अघि भने नि त्यो धेरै बहस पनि भएको छ यो विषयमा। अनि दाइ र बहिनीको विवाह त अब कुन ठाउँमा हुन्छ तल थाहा छैन। मगर समाजमा त उहाँलाई थाहा छ होला त्यो विषयमा। मगर समाज मगर जातिभित्र त दाइ र बहिनीको विवाह त त्यो कल्पना कुरा पनि हुँदैन। अनि किन हुँदैन त भन्दाखेरि चाहिँ हामीले त माघे सङ्क्रान्ति मगरको राष्ट्रिय प्रमुख चाड हो। माघे सङ्क्रान्तिमा त हामीले चेलीलाई, बहिनीलाई, दिदीलाई भगवान भन्दा पनि उच्च कोटीमा राखेर हामी श्रद्धा गर्छौँ, ढोक्छौँ, पूजा गर्छौँ। र चाहिँ उहाँहरूले चाहिँ छोरीचेलीले लिएको चोखो चाहिँ निष्ठा चाहिँ खानेकुराहरू चाहिँ अथवा चोखो पानी खाने, जल चढाउने, अनि त्यो उहाँलाई पूजा गर्ने, टिका लगाइने, दक्षिणा दिने, मिठो कोचिलो खाना खुवाउने, श्रद्धा गर्ने, सम्मान गर्ने चाहिँ चलन छ। अनि आफ्नो दिदीबहिनीलाई श्रद्धा सम्मान गर्नेलाई चाहिँ अनि विवाह गर्छ त, यो त हुँदै होइन। त्यस कारण त्यो कुरा त हुँदै होइन। मात्रै के भने साली र भिनाको बिचमा विवाह हुन्छ, यो चाहिँ सत्य हो मगर समाजभित्र। अर्को कुरा चाहिँ तपाईँ चाहिँ साली र भेनाको बिचबाट चाहिँ जन्मिएको बच्चाहरू चाहिँ अपराधी हुन्छन् भन्ने कुरा चाहिँ त्यो त उहाँको सोच नै अपराधी छ कि, सोच अपराधी हो उहाँको चाहिँ। त्यो रिसर्चले प्रमाणित गरेको कुरा भन्दै उहाँले त्यसरी रेफरेन्स दिनुभयो नि त है। त्यो त उहाँले अस्ति एकजना चाहिँ अधिवक्ता, वरिष्ठ अधिवक्ता मलाई लाग्छ ईश्वरी भट्टराई हो नि हो क्यारे उहाँको नाम चाहिँ, मलाई ठ्याक्कै कन्फर्म भएन। एकजना वरिष्ठ अधिवक्ताजीले उहाँले के भन्दै जो उहाँले चाहिँ जुन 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 चाहिँ एउटा दार्शनिकको जुन विद्वानको एउटा चाहिँ शब्द सापत्ति लिएर उहाँले भन्नुभएको छ त्यो सिद्धान्तै फेलर भएको सिद्धान्त हो भनेर उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दा त्यो कुनै अदालतमा चाहिँ कुनै चाहिँ तपाईँको विज्ञानमा देखियो होला, तपाईँ त्यही ध्रुव सत्य हुन्छ। आज मैले जे बुझेको छु मगर समाजभित्र जे अभ्यास छ त्यही समाज बाहुनभित्र पनि हुन्छ, हुनुपर्छ भन्यो भने चाहिँ त्यो गलत हुन्छ, त्यो हुँदै मिल्दैन। अब मगरभित्र पनि हेर्नु भने चाहिँ जस्तो 12 मगरा क्षेत्र, 18 मगरा क्षेत्र, काइके क्षेत्र, मगरभित्रै डाइभर्सिटी छ। त्यस कारणले गर्दा मगरभित्र कतिपय ठाउँमा चाहिँ
अब फुपूको छोरासँग चाहिँ मामाको छोरीले बिहे नगरेको पनि हुनसक्छ, त्यो हुनसक्छ नि त, त्यसलाई हामी सम्मान गर्ने, यो विविधता हो। त्यस कारण कतिपय ठाउँमा गडिरहेछ आम कुरा गर्दाखेरि चाहिँ मामाको छोरी र चाहिँ फुपूको चाहिँ छोराको बिचमा भेनासालीको बिचमा आम रूपमा विवाह हुन्छ। त्यस कारणले गर्दा यसबाट चाहिँ नजिक के अरे हाडनाता हुने अथवा यसबाट चाहिँ बोधो दिमागको बच्चाहरू जन्मिने भन्ने कुरा, अपराध कर्ममा लाग्ने अथवा ती भनेको चाहिँ पशुभन्दा पनि तलको हुन्छन् भन्ने कुरा, यी सबै भरम हुन्, यी सबै गलत दृष्टिकोणबाट आपराधिक सोचबाट आएको छ। त्यस कारण यसै कारण त हामी आन्दोलनमा आइरहेको छौँ। अब अन्त्यमा आइसकेका छौँ। जस्तो तपाईँहरूले हिजोको प्रदर्शन अगाडि बिहान पनि गृहमन्त्रीज्यूलाई भेट्नुभयो, फेरि बेलुका पनि घाइतेहरूलाई बोलाएर उहाँले केही कुराहरू गर्नुभयो भन्ने मैले सूचना पाएको थिएँ। के कुराकानी भयो दाइ? समग्रमा अब तपाईँहरूको माग सम्बोधन हुने दिशातिर अगाडि बढ्यो हो, जनदबावले काम गरे हो? हो, हिजो चाहिँ मगर सङ्घको पदाधिकारी केही निश्चित हामी 3-4 जनालाई चाहिँ बोलाउनु भएको थियो। त्यसपछि तामाङ गेदुङको 3-4 जना पदाधिकारीलाई बोलाउनु भएको थियो। अनि समग्रमा चाहिँ तपाईँहरू चाहिँ 10 जना मात्र आउनुहोस् है भन्ने खालको थियो। त्यसो हामीले सँगसँगै हामीले केही घाइते बहिनीहरूलाई पनि लिएर जानुपर्ने थियो हामीलाई। त्यस कारण लैसकेपछि हामीले चाहिँ विशेष गरी घाइतेको कुराहरू पनि हामीले त्यहाँ सुनायौँ। अनि गृहमन्त्रीज्यूले त्यही नै अन द स्पोट नै उहाँले चाहिँ त्यहाँ टेकु प्रहरी परिसरको चाहिँ प्रमुखलाई उहाँले फोन गरेर तपाईँको हिरासतमा चाहिँ त्यहाँ बर्बर दमन भएको रहेछ, मलाई रिपोर्टिङ आएको गलत रहेछ, त्यस कारणले गर्दा त्यो के हो म आफैले अनुसन्धान गर्छु, त्यस कारणले गर्दा के हुन्छ अब गलत भएको भए कारबाही भोग्न सबै तयार हुनु पऱ्यो भनेर यही नै कुरा हाम्रो अगाडि बोल्नुभएको थियो बिहान चाहिँ। त्यसपछि अर्को कुरा चाहिँ बिहान चाहिँ उहाँले चाहिँ उहाँले फोन गरेर भन्नुभएको छ, उहाँले फोन गरेर के भन्नुभएको छ भने तपाईँले के गर्नु भएको छ त्यो सबै कुरा चाहिँ मैले अरूबाट नि मैले अध्ययन गरिरहेको छु र तपाईँबाट लिएको रिपोर्ट तपाईँबाट लिएको रिपोर्ट र अरूबाट लिएको रिपोर्टमा के फरक आउँदो रहेछ त्यो म हेरिरहेको छु भन्ने किसिमले उहाँले त्यही किसिमले कुरा गर्नुभएको थियो हाम्रो गृहमन्त्रीज्यूले। र सँगसँगै उहाँले गृहमन्त्रीले के भन्नुभयो भने तपाईँहरूको चाहिँ स्वास्थ्य उपचारमा लाग्ने सम्पूर्ण खर्च गृह मन्त्रालय बेहोर्छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ ढुक्क हुनुहुन्छ। अनि भगवती पाण्डेको विषयमा उहाँले सोध्नुभयो, त्यो चाहिँ प्रहरीमा चाहिँ के अरे त्यो चाहिँ फैसला भएको होइन, प्रहरीबाट चाहिँ त्यहाँ दर्ता भएर चाहिँ अदालतमा चाहिँ दर्ता भइसकेको छ र दर्ता भएर चाहिँ त्यसलाई चाहिँ अदालती चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढेको छ, बहस हुँदै गएर चाहिँ यो चाहिँ किनारा लाग्छ। यही कुरा चाहिँ हाम्रो त्यहाँको चाहिँ प्रहरी प्रमुखले चाहिँ टेकु प्रहरी प्रमुखले चाहिँ उहाँलाई चाहिँ गृहमन्त्रीलाई भन्नुभयो, त्यही कुरा हामीलाई भन्नुभएको छ। मलाई लाग्छ अब छिटै नै उहाँले के भन्नु त्यसलाई छिटोभन्दा छिटो गराएर चाहिँ यसलाई चाहिँ छिटो चाहिँ किनारा लगाउनु पऱ्यो भन्ने खालको यही कुरा गर्नुभएको छ बिहानको कुरा चाहिँ। र साँझ फेरि चाहिँ गृहमन्त्रीज्यूले चाहिँ साँझ फेरि ल अध्यक्ष र घाइतेहरू मात्रै आउनु पऱ्यो भन्ने किसिमले हामीले चाहिँ 3 जना घाइते बहिनीहरूलाई चाहिँ लिएर चाहिँ हामी गएको थियौँ, 2 जना अध्यक्ष र हामी चाहिँ गएको थियौँ। त्यसपछि त्यहाँ चाहिँ अब प्रहरी प्रमुख आइजिपी साहब पनि हुनुहुन्थ्यो, सिडिओ कार्यालयको सिडिओ साहब पनि हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ चाहिँ अब प्रहरी के अरे हाम्रो चाहिँ गृह मन्त्रालयको यो चाहिँ सुरक्षा महाशाखाको प्रमुख सहसचिवजी पनि हुनुहुन्थ्यो त्यहाँ। त्यसपछि काठमाडौँ मेट्रोको चाहिँ इन्चार्ज डिआइजी साहब पनि हुनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ उसमा चाहिँ रोबरमा हाम्रो घाइते बहिनीहरूले पनि कुरा गर्नुभयो र आइजिपी साहबले पनि के भन्नुभएको छ भने चाहिँ म पुलिस प्रहरी सङ्गठनभित्र अनुशासन सुशासन र यहाँभित्रको चाहिँ व्यथितिहरूलाई चाहिँ म निराकरण गर्ने, सुशासन कायम गर्ने, अनुशासन कायम गर्ने कुरा म अगाडि बढाइरहेको छु। यस्तो गर्ने क्रममा प्रहरीको चाहिँ बदनाम गर्ने, प्रहरीलाई चाहिँ बदनाम गर्ने कुनै पनि अधिकारी भयो भने म बाँकी छोड्दैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि उहाँको आश्वासन चाहिँ अब तपाईँहरू पर्ख र हेर वेट एन्ड सीको रणनीतिमा हो अब के छ थप घोषणा गर्ने तयारी? अब गृहमन्त्रीले नै त्यहाँ आइजीलाई चाहिँ तपाईँले यसलाई चाहिँ तुरन्त एक्सन लिनुहोस् यही शब्द प्रयोग गर्नुभएको छ। त्यसपछि उहाँले चाहिँ के गर्नु भन्नुभएको छ भने चाहिँ अर्को चाहिँ तुरुन्तै छानबिन समिति बनाएर चाहिँ यसको अध्ययन गर्नु र के रहेछ त्यसको तुरुन्तै मलाई रिपोर्ट पेश गर्नुहोस् भनेर चाहिँ आइजीलाई सिडिओ साहबलाई उहाँले भन्नुभएको छ। र जहाँसम्म चाहिँ मैले भनेको चाहिँ यहाँले भन्छ हामी एउटा त पर्ख र हेरेकै उसमा छौँ हामी चाहिँ, र गृह मन्त्रालयले कस्तो व्यवहार गर्छ र पुलिस प्रशासनबाट कस्तो खालको गतिविधि हुन्छ र निज चाहिँ भगवती पाण्डेलाई कारबाहीको प्रक्रिया कसरी अगाडि बढ्छ त्यो हामी हेरिरहेछौँ र त्यो छिटोभन्दा छिटो किनारा लागोस् भन्ने नै हामी चाहन्छौँ। किनभने हाम्रो त घाइतेहरूको उपचार गृह मन्त्रालयले गर्छु भनेको छ छिटो गरोस् र सँगसँगै चाहिँ हामीलाई चाहिँ उसले क्षतिपूर्ति दिने भनेको छ त्यो पनि छिटो दियोस् र हाम्रा चाहिँ त्यहाँ चाहिँ प्रहरी अधिकारीहरूले जसले चाहिँ बर्बर प्रहरी हिरासतमा चाहिँ बर्बर दमन गरेको छ ती अधिकारीलाई कारबाही गर्छु भन्नुभएको छ, छिटो कारबाही भएको हामी सुन्न पाऊँ र त्यो सँगसँगै चाहिँ जिल्ला अदालतमा चाहिँ
त्यो जो चाहिँ अदालती प्रक्रिया अगाडि बढ्ने कारबाहीको प्रक्रिया अगाडि बढ्ने छ त्यो छिटो बढेको अगाडि पाऊँ र छिटो किन रहेको चाहिँ अगाडि बढेको हामी सुन्न पाऊँ भन्ने हामी त्यही तपाईँले भने जस्तै पर्खर हेरेकै यसमा छौँ र त्यो छिटोभन्दा छिटो भएन भने स्वाभाविक रूपले हामी अर्को चरणको आन्दोलनमा जानुपर्ने हुन्छ। त्यो आन्दोलनको स्वरूप चाहिँ सम्भवतः अलि पृथक र अलि वृहत खालको हुन्छ जो सामान्यतया चाहिँ त्यसको परिस्थिति त्यसको चाहिँ नहोस् भन्न नै चाहन्छौँ र त्योबाट आउने परिस्थिति चाहिँ तपाईँ चाहिँ अलिकति भयावह हुनसक्छ। त्यसको परिणाम फेरि गृह प्रशासन नै स्वयं जवाबदेही हुन जरुरी छ। जहाँ जाँदै एउटा प्रश्न जस्तो केही घाइतेहरूलाई विदेशबाट मनकारी नेपालीहरूले सहयोग गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ? यो ऐक्यबद्धतालाई कसरी लिनु भएको छ? हाम्रो आन्दोलनमा विशेष गरी चाहिँ आफ्नो जातीय पहिचान र जातीय चाहिँ अस्तित्वलाई चाहिँ अब प्रहार गर्नेको विरुद्धमा आन्दोलनमा सहभागी हुने साथीहरू चाहिँ शान्तिपूर्ण आन्दोलनमा सहभागी हुने क्रममा प्रहरीबाट बर्बर दमन भएपछि घाइते हुनुभएका साथीहरू चाहिँ हाम्रो चाहिँ हामीले अहिले चाहिँ केही साथीहरूलाई चाहिँ हामीले सहयोग रकम चाहिँ त्यो सामान्य सहयोग रकम हो। हामीले 1,05,000 रुपियाँ चाहिँ हामीले आज हामीले वितरण गऱ्यौँ। जो सहयोग चाहिँ हामीलाई हाम्रो चाहिँ उसबाट विदेशबाट रहेका चाहिँ विशेष गरी कुमार योन्जनजीले त्यहाँबाट चाहिँ आफै व्यक्तिगत रूपमा मैले सहयोग गर्छु भनेर चाहिँ पठाउनु भएको सहयोग थियो। त्यो सहयोगलाई समन्वय गर्नुभएकोमा हाम्रो अभियन्ता आङ्का शेर्पा दाइलाई पनि धन्यवाद भन्न चाहन्छु र सहयोग गर्नुभएकोमा कुमार योन्जनलाई पनि भन्न चाहन्छु। र बहिनीहरूको लागि त्यो सहयोग चाहिँ ठुलो कुरा होइन, उपचार सहयोग भन्ने सामान्य एउटा चाहिँ ऊर्जा होस् भन्ने किसिमले हामीले सहयोग गरे हो। उहाँलाई धन्यवाद भन्न चाहन्छु। र फेरि यस्तो खालको ऐक्यबद्धता चाहिँ विदेशबाट स्वदेशबाट सबैतिरबाट भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ आर्थिक रूपमा हामीले कसैलाई पनि आह्वान गरेका छैनौँ र यदि हामीले आर्थिक रूपमा भौतिक रूपमा सबैतिर आह्वान गऱ्यौँ भने चाहिँ त्यो चाहिँ सायद चाहिँ अब हामीले अपेक्षा गरेको भन्दा ठुलो रूपमा चाहिँ आउँछ। किनभने अहिले पनि हामीलाई के भनिरहेको छ भने तपाईँले हामीले के गर्नु पऱ्यो, हामी कहाँ आउनु पऱ्यो, हामीले कस्तो सहयोग गर्नु पऱ्यो भनेर धेरै देशबाट हामीलाई भनिरहनु भएको एकदम चासो चिन्ता छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले आवश्यकता छैन। तर यो कारबाही प्रक्रिया अगाडि बढेन, प्रहरी प्रशासनको गतिविधि अगाडि बढेन भने चाहिँ अब फेरि आन्दोलन चाहिँ अलि ठुलो रूपमा जानुपर्ने भएको हुनाले त्यस्तो अवस्थामा सहयोग गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यस्तो छैन। अहिले जे सहयोग गर्नुभयो उहाँलाई धन्यवाद र बहिनीहरूलाई अथवा हाम्रो घाइतेहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना स्वरूप हामीले यसो टोकन बनेको रूपमा सामान्य सहयोग गरे हो। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँ सबैलाई।